नेपालको शेयर मार्केटमा सही तरिकाले ट्रेडिङ कसरी सुरु गर्ने आज म यो भिडियोमा भन्ने छु। हे गाइज, वेलकम टु शेयर दरबार। सर्वप्रथम त के नेपालको मार्केटमा प्रोफेसनली ट्रेड गर्दै कन्सिस्टेन्ट इन्कम बनाउन सम्भव पनि छ? म स्टक मार्केटको मात्रै कुरा गर्दै छु। अहिले हाम्रो स्टक मार्केट जुनलाई चाहिँ हामी नेप्से भन्छौं, नेप्से सानो छ, यङ छ, यसमा चाहिँ धेरै प्रोडक्टहरु छैनन् अनि हामीले बढ्दा फेरि मात्रै कमाउन सकिन्छ लङ पोजिसनमा। त्यो हुनाले अलिकति लिमिटेसन त पक्कै पनि छ, तर यो भन्दैमा ट्रेडिङै गर्न नमिल्ने त होइन। ट्रेडिङ गरेर पनि राम्रो इन्कम जेनेरेट गरिरहेका छन् मान्छेले, गर्न सकिन्छ। इनफ्याक्ट नेपाली मार्केट चाहिँ यो हप्ता दिनको ट्रेडिङ, जसलाई चाहिँ हामी स्विङ ट्रेडिङ भन्छौं, यो गर्नको लागि अनि अर्को पोजिसनल ट्रेडिङ गर्नको लागि एकदमै बेस्ट छ। मैले पर्सनली 2018 देखि प्रोफेसनली ट्रेड गर्दै आएको छु। हुन त म एक्सपर्ट होइन, मेबी अब 5 वर्षपछि 6 वर्षपछि त्यो पोजिसनमा पुगौला, तर अहिलेको लागि म चाहिँ आफूलाई इन्टरमिडिएट ट्रेडर भन्छु। र त्यो बिगिनिङ फेजमा चाहिँ कसरी एउटा सही तरिकाले मार्केटमा छिर्न सकिन्छ म त्यसमा मजाले भन्न सक्छु, हेल्प गर्न सक्छु। हाउ टु स्टार्ट ट्रेडिङ। ट्रेडिङ गर्ने भनिसकेपछि पहिला सुरु हामीले हाम्रो माइन्डलाई त्यही अनुसार प्रिपेयर गरौँ। माइन्डसेटको चाहिँ शेयर मार्केटमा एकदमै ठुलो भूमिका हुन्छ। यो चाहिँ समयसँगसँगै बुझ्दै जाने हो, तर सुरुमै बुझ्न सक्यो भने एकदमै राम्रो हुन्छ। 3 वटा पोइन्ट भन्छु, यो कुरा चाहिँ जति छिटो मनन गर्न सकियो र अगाडि बढ्न सकियो त्यति राम्रो। नम्बर 1, ट्रेडिङ इज नट गेट रिच क्विक स्किम। हामीलाई झ्याप्प हेर्दा फेरि ट्रेडिङमा चाहिँ बाई लो सेल हाई, 2-3 टा राम्रो ट्रेड भयो भने, इनसाइडर ट्रेडिङमा ट्रेड गर्न सकियो भने त मालामाल भइन्छ भने जस्तो चाहिँ लाग्छ, तर एक्चुअली चाहिँ यस्तो हुँदैन। यो भनेको चाहिँ ग्याम्बलर माइन्डसेट हुन्छ, जुनबाट चाहिँ हामी पर बस्नुपर्छ। ट्रेडिङ भनेको प्रोबेबिलिटीमा खेल्ने हो, एउटा रियल प्रोफेसन हो र हामीले त्यसलाई त्यसरी नै हेरेर अगाडि बढ्नुपर्छ। त्यही भएर ट्रेडिङ इज नट अ गेट रिच क्विक स्किम, तर समय सँगसँगै यसबाट धनी चाहिँ हुन सकिन्छ। अर्को भनेको डु नट एक्सपेक्ट रेगुलर इन्कम फ्रम ट्रेडिङ। ट्रेडिङ गर्दाखेरि चाहिँ स्यालेरीमा जस्तो मन्थ इन्डमा ठ्याक्कै यति इन्कम भन्ने कुनै पनि फिक्स हुँदैन। अझ बिगिनिङ गर्दाखेरि त यो कुरा सम्भव नै हुँदैन, किनभने त फेरि मार्केटको डाइनामिक्स अनुसार हामीले चल्ने हो। कुनै महिनामा सिग्नल आउला नआउला, लस पनि हुन सक्छ, कुनै बेला चाहिँ राम्रो सिग्नल आएर ठुलो प्रफिट पनि हुन सक्छ। त्यही भएर मार्केटको यो डाइनामिक्सलाई बुझेर हामीले चाहिँ के मनन गर्नु पर्यो भने ट्रेडिङ गर्दा फेरि रेगुलर इन्कम हुँदैन। त्यही अनुसार मैले चाहिँ जब छोड्नु भएन अथवा आफ्नो जुन जे जति क्यापिटल छ त्यसको चाहिँ केही हिस्सा अरू अरू कुराको लागि छुट्याएर बाकीले चाहिँ ट्रेडिङ गर्नु पर्यो। नम्बर 3, एक्सेप्ट द लर्निङ कर्व। ट्रेडिङ भनेको पनि अन्य प्रोफेसन जस्तै एउटा टेक्निकल जब हो, त्यही भएर यसमा सिक्नको लागि केही समय लाग्छ। एक लेभलमा पुगेपछि मात्र हामीले चाहिँ स्मुथ ट्रेड गरेर कन्सिस्टेन्ट इन्कम जेनेरेट गर्ने हो र यसलाई लर्निङ कर्व पनि भनिन्छ। मेरो विचारमा नेप्सेमा प्रोफेसनली ट्रेड गर्ने हो भने कम्तीमा 1-2 वर्ष त लाग्छ नै। त्यही भएर यो बीचमा हाम्रो माइन्डसेट भनेको धैर्य धारण गर्ने क्षमता भनिन्छ नि, त्यो प्यासेन्स हुनु पर्यो, पोजिटिभ एटिट्युड राख्नु पर्यो अनि एउटा बिलिफ चाहिँ हुनै पर्यो, सो द्याट कि लस भयो भने पनि म फेरि लर्न गरेर चाहिँ राम्रो ट्रेड गर्न सक्छु भनेर अगाडि बढ्न सकियोस्। त्यसपछि अर्को स्टेप भनेको खाता खोल्ने। नेपाल शेयर मार्केटमा कारोबार गर्ने हो भने हामीलाई यो 4 वटा खाता चाहिन्छ। नम्बर 1, बैंक एकाउन्ट। नम्बर 2, शेयर एकाउन्ट अथवा डीम्याट एकाउन्ट। डीम्याट एकाउन्ट हामीले कुनै पनि ब्रोकर अफिस अथवा बैंकबाट सजिलै खोल्न सक्छौं। नम्बर 3, मेरो शेयर एकाउन्ट। हामीले जहाँबाट डीम्याट खाता खोल्यौं नि त्यहीबाट मेरो शेयर एकाउन्ट पनि लिनुपर्ने हुन्छ। त्यसपछि अर्को एउटा एकाउन्ट खोल्नुपर्ने हुन्छ, ब्रोकर एकाउन्ट, जसलाई हामी ट्रेडिङ एकाउन्ट पनि भनिन्छ। हामीलाई नर्मली यो आईपीओ भर्दा फेरि त माथिको 3 वटा एकाउन्टले पुग्थ्यो, तर ट्रेडिङ गर्ने हो भने चाहिँ हामी सेकेन्डरी मार्केटमा छिर्नु पर्ने हुन्छ, जसको लागि हामीलाई ब्रोकर एकाउन्ट चाहिने हो। यसपछि अर्को स्टेप जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ, एजुकेसन। हामीले ट्रेडिङ गर्नको लागि आफूलाई एजुकेट गर्नु पर्यो। अब ट्रेडिङ त आफैमा एउटा विशाल विषय हो, सुरुवात कहाँबाट गर्ने त? मेरो विचारमा यहाँहरूले सुरुदेखि नै यो स्टक मार्केटको साइकलमा बारेमा बुझ्नुभयो भने धेरै नै राम्रो हुन्छ। स्टक मार्केटमा चाहिँ बुल साइकल र बियर साइकल भन्ने हुन्छ। बुल बियर हुँदै स्टक मार्केट चाहिँ माथि जाने हो। यो भनेको चाहिँ के हो, यसमा पब्लिक सेन्टिमेन्टहरू कस्तो हुन्छ, कर्पोरेट अर्निङहरू अथवा टेक्निकलिटिजहरू के हुन्छ, त्यसको बारेमा बुझ्नु भयो भने सुरुवात गर्ने धेरै फाइदा हुन्छ। अनि बुझ्नु पर्यो हामीले टेक्निकल एनालिसिस। टेक्निकल एनालिसिसको बेसिक कुराहरू जस्तै कि प्राइस एक्सन, भोल्युम स्टडी अनि सामान्य इन्डिकेटरहरू हुन्छन्, मुभिङ एभरेज, आरएसआई, म्याकडी, योहरूको बारेमा चाहिँ बुझ्नु पर्यो। सिक्ने कताबाट त भन्दा फेरि कुनै कोर्स पनि लिनु पर्दैन, अहिले त एभ्रिथिङ इज देयर फर फ्री। तपाईले ट्रेडिङ बुक्सहरू पढेर, युट्युब च्यानलहरूबाट, वेबसाइटबाट, इभन क्लब हाउसमा पनि त्यो गफ दिने च्यानल बाहेक अरू राम्रो च्यानलमा जानुभयो भने धेरै कुरा सिक्न सकिन्छ। अघि मैले भनेको यो स्टक मार्केटको साइकलहरू बारेमा सिक्नलाई चाहिँ देयर इज अ वेबसाइट कल्ड Investopedia.com त्यहाँ गएर मजाले यसको बारेमा पढ्न सक्नुहुन्छ। यो मात्रै हैन, कुनै पनि शेयर मार्केटको टर्म्सहरुको बारेमा जान्नु पर्यो भने this can be a go to site for you। अब यो बाहेक अब नेपाली YouTube च्यानलहरुको कुरा गर्नु पर्दा फेरि चाहिँ एकदम सरल भाषामा बुझाउने भनेको आइडियाप्रेन्योर नेपाल अनि ज्ञानमाण्डु यिनीहरुले राम्रो कन्टेन्ट दिइराखेको हुन्छ। राम्रोलाई राम्रो त भन्नै पर्यो। टेक्निकल एनालिसिस सिक्नको लागि चाहिँ सिम्पली तपाईले गुगलमा गएर टेक्निकल एनालिसिस फर फ्री भन्नुभयो भने त्यहाँ थुप्रै वेबसाइटहरु आउँछ, कुनै एउटामा स्टिक भएर त्यहाँबाट हामीले मजाले सिक्न सक्छौं। मैले पर्सनली सुरु गर्दा फेरि चाहिँ BabyPips.com भन्ने एउटा वेबसाइट छ फरेक्स ट्रेड गर्नको लागि। त्यहाँ स्कूल अफ पिप्सोलोजी भनेर एउटा पुरै कन्टेन्ट नै डेभलप गर्देको छ। त्यहाँबाट चाहिँ मैले सिकेको थिए, तपाईहरुले पनि त्यो पनि गर्न सक्नुहुन्छ। बुक्सहरुमा आउँदा फेरि अब बिगिनर फ्रेन्डली बुक भनेको हाम्रो प्राइस एक्सन सिक्नको लागि क्यान्डलस्टिक बाइबल भन्ने बुक छ, एकदमै अर्गानिक रूपमा त्यो बेसिकबाट त्यसमा सिकाउँछ। अनि अर्को भनेको हाई प्रोबेबिलिटी ट्रेडिङ बाइ मार्शल लिंक, यसमा चाहिँ माइन्डसेटको कुराहरु, टेक्निकल एनालिसिस प्लस मनी म्यानेजमेन्टको कुराहरु बिगिनर फ्रेन्डली वेमा भन्दिएको छ। र अर्को प्राइस एक्सन सिक्रेट बाइ रेनियर टियो। अब यो सबै बुकहरुको लिंक चाहिँ म तल डिस्क्रिप्सनमा मिलाएर राखिदिएको हुन्छु, तपाईले त्यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ। ओके, ट्रेडिङको बारेमा तपाईले सिक्नु भयो केही हदसम्म। अब सिधै गएर मार्केटबाट शेयर ट्रेड गर्नु पूर्व देयर इज अ थिंग कॉल्ड पेपर ट्रेडिङ। यो पेपर ट्रेडिङ गर्नु भयो भने केही हप्ताको लागि महिनाको लागि झनै फाइदा हुन सक्छ, प्र्याक्टिस हुन सक्छ। पेपर ट्रेडिङ भनेको डेमो ट्रेडिङ हो। अब यसमा चाहिँ सबै ट्रेड गर्ने चाहिँ रियल इन्भाइरोमेन्टमै हो, तर हामीले साच्चैको पैसा लगाउँदैनौ, ख्यालख्यालको पैसा लगाउँछौं। यो कसरी सम्भव छ भन्दा फेरि सफ्टवेयरहरु छ, त्यो सफ्टवेयरले 1 लाख 10 लाख जति क्याश हामीलाई दिन्छ। त्यो क्याशको आधारमा हामीले रियल मार्केटबाट शेयर किनबेच गरेर एउटा पोर्टफोलियो बनाएर सबै कुरा सिक्दै जाने हो। शेयर संसारमा चाहिँ शेयर खेलाडी भन्ने त्यहाँ एउटा पोर्टल छ, लगइन गरेर त्यहाँ चाहिँ मजाले तपाईले पेपर ट्रेडिङ गर्न सक्नुहुन्छ। पेपर ट्रेडिङ गर्नुको फाइदा भनेको हामीले चाहिँ त्यो बाइङ सेलिङ स्टप लस टार्गेटहरुको बारेमा पुरै अवगत हुन सक्छौं। अनि स्टक मार्केटमा के कति कम्पनीजहरु छन्, सिम्बोलहरु यताउता सबै टेक्निकलिटीजहरुको बारेमा हामीले राम्रोसँग बुझ्छौं। यसले गर्दा फेरि हामीलाई प्र्याक्टिस हुन्छ र एक हिसाबमा हाम्रो आत्मविश्वास पनि बढेर जान्छ। हामी साच्चैको मार्केटमा ट्रेड गर्नको लागि एकदमै तम तयार हुन्छौं। फाइनल्ली यो सब पछि गर्ने भनेको साच्चैको पैसा लिएर नेप्सेबाट रियल ट्रेडिङ नै हो, किन भन्दा फेरि जबसम्म हामी पानीमा छिर्दैनौ पौडी खेल्न सिक्दैनौ। मैले अहिले जे जति सिक्ने पेपर ट्रेडिङहरु गर्ने भने पनि असली ज्ञान भनेको त्यति बेला नै आउँछ। हामीले प्रॉफिट हुन्छ, लस हुन्छ, न्यूज हुन्छ, यताउति सबै कुरा बुझ्छौं अनि हाम्रो त्यो नलेज अनफोल्ड हुँदै जान्छ। सो गाइज, यस्तो तरिकाले चाहिँ तपाईले एउटा फ्रेश स्टार्ट गर्न सक्नुहुन्छ, ग्राउन्ड लेभलबाट सही तरिकाले ट्रेडिङ करियर सुरु गर्न सक्नुहुन्छ। अब यस बाहेक चाहिँ टुल्सहरु, टेक्निक्सहरु, स्ट्र्याटेजिजहरु पनि चाहिन्छ, टेक्निकल एनालिसिसहरुको कुरा आउँछ। यसको बारेमा म पार्ट 2 पार्ट 3 बनाउँदै जाउँला। आजको भिडियोको लागि यति नै थियो। केही कौतुहलताहरु, क्वेशन्सहरु छन् भने कमेन्ट बक्समा लेख्नुहोस्। इन्स्टाग्राममा शेयर दरबारलाई फलो गर्न सक्नुहुन्छ। अब बेस्ट अफ लक फर योर ट्रेडिङ एन्ड सी यु इन द नेक्स्ट भिडियो।